हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जुनिका कराला मोड झाझर्या बनैनो सर्क बादल लाग्य जसो होइरहन्छ मनैनो अष्टमी मैया कि बाणी ओ मन्तर कानैनो कसैले बाल्याको बातो खप्पर्या खानैनो खुट्टा पासो झेलकुरानु रोडचक्का जामैनो जनरोयै महाकाली मैया छौ तेरा कामैनो म तेरा पल्टनको सिपाही सुख दुःख ज्यानैनो तुन जाण्या को जाणलो जोगीका ध्यानैनो तताया ल्वाखरले तात्या म माटा ढामैनो सुया कोची पिँड्स्या अद्या ठिच्याका डामैनो सुण्या हुँ गीताकी बाणी सिङ्गारु तनैनो क्याइराखौँ मलमली मनमी अर्खाका धनैनो राखिराख महाकाली मैया कलेजी कुनाइनो भेगुतो फट्टक हाल्लो दुधका दुनाइनो सुर्नायो आनलो भयो भोलपैरा बगाउनो खचोल्लाई रन्ना म दुधै धार लाउनो ऐरी खैरी बबुरका काँडा फुल फुलाउनो चढो लोट्या पखा नैनो मार्सी धान झुलाउनो मैयाका कुट्टामी पडी म मुन्टो लुकाउनो बेउटु ट्याको मैया घट्ट कोही आडो उचाउनो बोलन्देऊ पातल्या चढा हौ दुई दिन्या पाउनो आब त अङ्गुरै फलाउ रिठा कहाँ झुन्डाउनो काँडाकी काउकुती सनो बिकौडी घाँसनो महाकाली देवीकी शक्ति खुर्राइनी डाँसनो पानीका भोरिया गाँठा कि बाद्दो फुकाउनो महाकाल्यो सिउना थ्या आलो बुरालो बुकाउनो डेउडा त खेलेको खेले पितृशिर झुकाउनो तुर्काले चाड्याको बल्ल खड्डा है हुक्काउनो तुर्काले चाड्याको बल्ल खड्डा है हुक्काउनो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई सदानके जनी रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। 8:40 आज लगैसँगै बस्तिया बिन्ती छ। हुक्का चिलिम 2065 सालबाटै सुरु भएको रेडियो कार्यक्रम हो। रेडियो महाकालीमी 2065 सालबाटै तम सुन्नै आइरहेछ रे अच्याल रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडलधुरा बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। कोही कार्यक्रम सुन्न छुट्या अथवा रेडियोको पहुँच नभएका ठाउँ र संसारका जसै कुनामी बस्या लगै हुक्का चिलिमलाई युट्युब बठे सुन्न सकिने व्यवस्था लगै हामीले मिलाइरहेछौँ। 2065 साल असोज 23 गतेबाटै सुरु भएको रेडियो कार्यक्रम हो हुक्का चिलिम। 2065 सालबाटै आजसम्म 12 वर्षसम्म हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना कोसेली पठाइराख्दा सबै देउडा साहित्यकार मित्रलाई जति धन्यवादका आखर मैले दिया लगै कमै हो, जति बढाउलो अरे लगै कमै हो। पहिला गए हम बढाउलो अध्ययकीलाई कहाँ छाड्डाओ। आज लगै एक तसै प्रसङ्ग छ। आजको कार्यक्रम मैले एकजना देउडा साहित्यकार मित्रका रचना समेतबाट विशेष तयार पारिरहेछु। 2065 सालमै एक प्रतियोगिता भइतो तमलाई फार्म लगै होली नभएलमा भन्नाउ। 2065 सालमै हामीले रेडियो महाकालीका पहलमै कञ्चनपुरमै सुदूरपश्चिमको सबै निको गितारु खोज्या प्रतियोगिता 2065 भन्नुभएर एक प्रतियोगिता अर्थात् हामी जम्मा 90 जनाले भाग लिथ्यो। 90 जना मध्ये एकजना मित्रलाई हामीले देउडा गीत निका लेख्या बाफत सुदूरपश्चिमका उत्कृष्ट गितारु भन्नुभएर मन्टा पगडी बाध्या
उही बेला नगद 5,000 रुपियाँ लगाए हामीले सम्मान स्वरूप उनलाई दिथे। त्यो कुराले भने यहाँ तमलाई सबै चिज याद आइगए हुनु हो। 90 जना मध्ये सबै निका गीत लेखबाट 2065 सालको पगडी वाद्य पगडी धारक वरिष्ठ देउडा साहित्यकार डुटेली गीतका सौकार लक्ष्मी दत्त पन्तजी हुन्। त्रिपुरा बस्ती पेलिताल दैजी कञ्चन पूर्वी बस्छन्। र आजको कार्यक्रम मैले उनराई साहित्यिक रचना कोसेली समेटबाट तयार पारिरहेछु। 2065-66 सालतिर प्रसारण भएका उहे पछालगै उनले लामो समयसम्म हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना पठायो। हुक्का चिलिमको देउडा प्रतियोगिता हम जो समयमा राख्दा महिला देउडा प्रतियोगिता तयमध्ये निर्णायक मण्डल मिलगै उनले बसपर हुक्का चिलिमको यो कार्यक्रमलाई सफल पाड्दाकीलाई आफ्नो सहयोग गर्यो। उनीहरू साहित्यिक रचनाको आफ्नै प्रकारको विशेषता हुन्छ। हरेक शब्द जिलगै शब्द लेख्दा उही गीतसँग के अर्थ हुन्छ। बाहिरबाटै आगन्तुक शब्द जो भन्नान् बाहिरबाटै तसो शब्द आखर केही लगै नराखबर उन गीत लेख्दान्। ठेट शब्द आखर हुनान् आफ्नै गाउँ समाजमै बोलिने त्यो लगै एकदमै झेटुवा शब्द हामीलाई पड्डाकीलाई लगै समस्या होइन चाहिँ तति झेटुवा शब्द तति ठेट शब्द खोजबर लेखराखन्थे। 2065 साल चैतका 21 गते शुक्रबारका दिन प्रसारण भएको एक रचना छ मसँग। 2065 साल आज 12 वर्ष पहिलेको चैतका 21 गते शुक्रबारका दिन प्रसारण भएको रचना उनले लेखराइथ्यो। 20 गते हुक्का चिलिम ओम राजा बोलेका आज्ञा पाया गाँठा खोल्या मन गाँठा खोल्याका गीत सुन्या ओम्बा बुका कलेजी फाड्याका संसार ईशै छ भणी कसरी जाण्याका सुदूरले ओम दियो नबिन झोल्याका हाम्खीलाई योगै भयो अमृता सोड्याका। नवीन भनेका उज्याका प्राविधिक मित्र थिए उनले त्यो जोड्लाई थियो। सुदूरले ओम दियो नवीन झोल्याका भनेको प्राविधिक मित्रलाई लगै जोड्या र आखर हो यो। गीतको बखान कस्या सकौँ हिरामणि मोड्याका सुदूर पश्चिम चिना हुने आँकुडी फोड्याका मुख डिटका सब दैले कलेजे छोल्याका स्वर्गकी परीले हुन् कि सुन काँटा तोल्याका सुदूर पश्चिम सजाउन कि अमृता घोल्याका हंस उडाइदिने जसा अति मन मोल्याका वाइमी ओमै बोली घुइली कान खोल्या टोल्याका निन्भो गलै हराउने फुलबुट्टा जोड्याका चढीलै पुतली जसा गहना डोल्याका दूध म घिसा गर गङ्गाजल ढोल्याका तमी जुले दूध पनि सुनमिद्री गोड्याका वैकुण्ठ हरिले हुन् कि कस्तुभा छोड्याका मल्काउने जन सुच्या सत्यमन रोल्याका मखीलाई ओम गीता भया उमाले बोल्याका रुबस कति हिरा मोती सुनसाङ्गल झोड्याका गीतका सागर हुने हौतम अनगन्ती चौल्याका आज्ञा पाई मैले ओम इन बैरा तोड्याका आइसक दौकी नै भणी खामैना होल्याका आइसक दौकी नै भणी खामैना होल्याका। वरिष्ठ देउडा साहित्यकार डुटेली गीतका सौकार लक्ष्मी दत्त पन्तजीले 2065 साल चैत 21 गते शुक्रबारका दिनकीलाई भणी लेखी पठाएको यो रचना थियो। सुनचढी सुदूर शीर्षकमा एक रचना थियो। 2066 साल भदौ 17 गते प्रसारण भएको रचना। सगुन दिने सिद्धि माता पुर्खाकी सम्पत्ति भूमि राजा पीडा हर्ने कालशिवा दम्पति अन्न धन गोरस जडी गर्नेलाई काम कति हिरा सुना पहाड कति पत्थरको दाम कति भूमिका गहना फूल रङ्गकी बान कति कन्दमूल फलफूल कति तय है कि खान कति नदी ताल लल्ला बेला मूलको पानी कति माल पहाड हिमाल सेरा मौसमी धान कति जहाज जसा उच्च डाँगा खेल्लु त फान कति राता पेला फुलपा तल पुतलीकी बानी कति नीला डाँगा सेता छिणा मिर्गा बथान कति सुरुम्मी रङ्गिला बन चढीका गान कति। एकदमै झेटुवा शब्द हुनाले मिर्गा बथान कति भने यहाँ मिर्गा बथान कति भन्ने तस्या जोडिया थियो। सुरुम्मी रङ्गिला बन चढीका गान कति नीला डाँगा सेता छिणा मिर्गा बथान कति जहाँ त भैला मेला कति धर्मका राम कति
मालिका शिखर सिद्ध बेतकोटा धाम कति हिमाल पहाड पानी कति मधेसा आम कति नदी ताल बगड कति रजौले थाम कति अग्गास छुने गैला डाँगा देवदेवता थान कति हिरा जडी बनाया डाँगा सुनचाद्या खान कति सबै धर्म सबै जात भाइचारा मान कति प्रकृतिले सजाएका गुन्ज धुन तान कति सुदूर जिया सन्तान कि संस्कृत्यो शान कति पितरका चलाया चलन आफ्ना ठान कति दयली सुदूरका कोखा सन्तति ज्ञान कति यैरु बसी हेद्दा खिलाइ विश्वको ध्यान कति तपो पनि सुदूर पश्चिम हडनील डाम कति बनी यहाँले ठगी खायो छकिब फाम कति हाँसाइ लाउने नयाँ कुरडी रोडचक्का जाम कति जङ्गल पशु नारा अद्दु शक्तिका नाम कति जङ्गल पशु नारा अद्दु शक्तिका नाम कति सुनचडी सुदूर शीर्षकको रचना थियो 2066 साल असोज 17 गते प्रसारण भएको रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त पन्तजीलाई हुक्का चिलिमको एक अभियानलाई सफल पार्दैलाई योगदान दिया हुनाले साहित्यिक रचना पठाइबाट एकदमै ठेट शब्द आखर आफ्नो गाउँ समाजमै बोलिने आज है कई वर्ष पहिले बोलिने आखरलाई टिपटापबाट साहित्यिक रचना कोसेली पठाइदिया बहुत बहुत धन्यवाद छ। मसँग तमले पठाएका सबै रचना सुरक्षित छन्। जति लगै तमले पठाया केही प्रसारण भएका रचना छन्, केही प्रसारण नभएका रचना लगै छन्, तर जति छन् जम्मै सुरक्षित छन्। क्याक भने उन फाइल भित्री मजाले बाध्यबाट पठाइराखन्थे तै पछाडि उनले कापी पठायो। उनले एक रचना दुई रचना कभै पठाएन, जबलाई पठायो एक कापी अथवा एक फाइल पठायो। एक फाइल भित्री 25-30 गीत हुन्थे, एक कापी भित्री 30-35 गीत हुन्थे। तन सबै कापी र फाइल मसँग आज लगै सुरक्षित छन्, जो 2065 सालबाटै लक्ष्मी दत्त पन्तजीले हुक्का चिलिमकीलाई भनी पठायो। गाडी गौडाका बकत आसराको बाटो दुध्या गेदामेदा बठे 64 वर्षसम्मका मान्छेको जीवन बिमा दाई उच्च ब्याजदर भएको विश्वासिलो बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमार्या। डडेलधुरा बाग बजारमी जानिना मानिना केशवराज पाण्डेजीलाई भेट्या 240 रुपियाँ बठे करोडौंसम्मका बिमा उन सजिला तरिकाले बनाइदिन्ना। यही विषयमा के और बुझ्जु पढेले एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुराको 096 420 817 नम्बरको फोनमी फोनर्या। वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार 2065 सालमै भएको प्रतियोगितामी सुदूरपश्चिमका सबै निका गीतहरू छानिएका पगडी धारक देउडा साहित्यकार मित्र लक्ष्मी दत्त पन्तजीको रचना समेटबाट आजको कार्यक्रम तयार पारिरहेछौँ। हामीले 2065-66 सालतिर प्रसारण भएका रचना उनरा झेटुवा शब्द हुन्थे, सुन्ना किलाई लगे आनन्द आउँथे। हमारा पुराना पहिले बाबु बजेका पालामी बोलिने आजै लगै बोलिने तर अच्याल बहुतै कम बोलिने शब्द लगै उन लेख राखन्थे खोज खाजबाट। आफ्नै प्रकारको एक उनरा रचना भित्री अर्थ पाइन्थ्यो, भाव पाइन्थ्यो र एक आनन्द लगै पाइन्थ्यो। उनीहरू रचना सुनिबाट कझै काहीँ कोही आखर नलगै बुझिने हुन्थे। तैलाई एक फेर पढ्यो, दोस्रो पढ्यो, तेस्रो पढे पछाडि पुइ बुझिने खालका लगै हुन्थे। तति गहिलो साहित्य उनसँग क्षमता थियो। त्यो क्षमता हामीले कयौं रचना बठे सुन्ने अवसर लगै पाया। आदरणीय एफएम परिवार सुदूर पश्चिम किल्ला बस्ने सबै भाइ बहिनीका पाउमा लची सिर्ला 2066 साल जेठ 11 गते मंगलबार प्रसारण भएको रचना लागिया गरम महिना स्याब्दे किन्या बेला काला सेता पाट्या खैरा राता हरिया पेला कोही कोही स्या विषालु हुना कोही त कुटुम गेला कोही स्या पोता हाम्रा साथी अद्दु होइन हेला वातावरण सफाको काम इन्स्या पले लेला घर बन झाड पानी स्यापै ठुली मेला हावामै भएको विष नाग्रा जाले पेला प्राणी बस्ने बनाइदिने इन रिहो लीला काट्यो भने विष लाग्दे केहीको छटै ढिला गोमन करे त विषालु हुन् चेप्पे जिस्के चिल्ल्या कालो गोमन फैली फुने करे त पाट्या झिला रात नरा हिट्टु होइन बिच्ची राता निला सेता ठुला लम्बा स्याप विषालु स्याप निल्ला इनो स्याप बचाइ राखौं
सुरक्षा मिलला किसानका काम आउने मुसा माद्या बिला अहिले काट्या बिस लाग्दैन घुम्द्या खेत देला गौमन काला कालकुट बाला हुनान ठुला ठुला खचपचाया धादा पड्या बस्या मुसा दुला करेत पाट्या अति बिसा हिट्ट्या ढिला ढिला भाज्यान डरमान्ने यो त बस्ने भित्र चुला तन्त्र मन्त्र अद्दु होइन यिनले काट्या बेला अस्पताल छटै लैनु न त ज्यान लेला अस्पताल छटै लैनु न त ज्यान लेला। गर्मको महिना थियो जेठ 11 गते त गर्मका महिना उनले स्याप किडाकी डर हुने हुनाले लेखी पठाएको यो रचना थियो 2066 साल जेठ 11 गते मङ्गलबारका दिन प्रसारण भएको रचना। एक रचना लेखिरहेको थियो उनले 2066 साल अषाढ 16 गते बुधबारका दिन प्रसारण भएको रचना थियो। पहिले खुट्टा कौमारीका शिरलच्छे सिउनी दे महाकाली रेडियो कि मौलाई हात जोडी न्याउनी दे घनपा तल बास्ने न्याउली कान थापी सुनी दे भौतै दुखा क्याइ सुणन्छे छुपक्या जाल बुणी दे गिद्धका गलगोडा पासो दया छत्त तोड दे भगवान भरौस्या चोला मै फल छोड दे मन तेराई मजेले खोया साँचो छ खोलिदे पात लैना बिप्यौ कुरा कालागा पोलिदे कालो कुयो दाग भया छोरीलाई छोलिदे पारी न्याउली वारी आइजा संसार न डोलिदे रनबन तेरोइ प होलो गीत बैरा रोलिदे दया छत ल्वाखर लाइलै सुन रूपा झोलिदे कतितै बनको माया सुन काँटा तोलिदे हंसा जसो हिट्टे चाला धुन मिलाई बोलिदे सल्ली बोट माटी छैत सन्तला झोडिदे जुन्ता राखी जनिसक्या बादललाई ओढिदे जिन्दगानी पर्सो भएछ माटीमा मोलिदे बनैले बनाया जहर रिस भया होलिदे द्वाली फर्काई मैन हाली पानी छचोलिदे इसोइ भिडाई उसोइ भिडाई क्या त घचोलिदे असाड्या 15 जो रनको क्या त पकोडिदे कान्थापौँ फुलपाती चढाउँ मनै जखोडिदे भुडभुड्याका फुल भाडी सक्यामा गोडिदे नहिटे काँडाइला बन मनमुखा मोडिदे पातल्या जुगाकी डर तिमुर घसोडिदे जुनी भरी टुप्पोइ क्याइ हो जडोइ चचोडिदे जुनी भरी टुप्पोइ क्याइ हो जडोइ चचोडिदे। 2066 साल अषाढ 16 गते बुधबारका दिन प्रसारण भएको यो रचना थियो। उनले एक चञ्चल्या मन शीर्षक राखेर लेखिरहेको थियो। 2066 साल 6 महिना 26 गते प्रसारण भएको रचना चञ्चल्या मन शीर्षकमा लेखिरहेको थियो। घुम्मन बौलिया स्याल आथि जियै ख्याल थन्के हाल अमृतका प्याल मर्जन घोटी राल कुस्ती खेल्या हात्ती हाल बतासिका जाल नजरलाई नछिद्दे नाल राखी हाल समाल जहाँ पढ्यौँ बडुवाकी जाल आयो वहीँकी काल होइ गयो कच्छप्पै चाल उत्तर बुद्धि खाल दोषी मन महाकाल्या छाल खङ्गोडिदे भङ्गाल तोडिदे आगाकी झाल नौरङ्गकी माल अथ रिङ्या लट्ठे ग जाल भोट्या लेकै आल गाउँका बिप्यौँ भाल कुरडी कमाल कौल जनाई दुधै माल आफै आए उमाल आफ्नै त सुर्क्यायो गाल आफनी रुमाल वहीँ भालु पिटियो डाल वहीँमी पढ्यो ताल भोको पेट कसरी पाल खेती कथ फाल नपढौ खुल्यानै खाल सुनरो पाकी थाल जुन्तारो समुद्र टाल भान डुब्दै लाल धुप्पी धुप्पी बातो साल डेढाइनो तेल हाल सुमोतीमा मन बसाल अखण्ड बत्ती बाल हाडमा सुक्का कङ्ग काल धमै बगाल जान्ने पापी मन पखाल मूल पानी खकाल सिङ्गन पुछा मन्झ काल मालहिमा लेकाल मान्छे जुनी गय अकाल 84 बेहाल धना लेकी गन्ब गाल जीवन की सबाल घुम्दे बाग जाउज बाल यमैका हवाल
बाजो लाग्यो ठुम्री ताल धुन चढ्यो कवाल नाच्च लाग्यो बिर्बे ताल फुल्याका कपाल ढुवा माटी पुजमा वाल नर्जुनी रङ्गाल एक दिन त सबैलाई खाने कालको भङ्गाल महाकाल्यो सुप्पो जाल सुदूरका कञ्चाल महातारीको खुट्टो छाल टुट्ने हो जन्जाल सुदूरको भागपो गाल पूर्वका नेपाल तुफान फाल्यो अपि हिमाल जनरिसाउ सैपाल तुफान फाल्लो अपि हिमाल जनरिसाउ सैपाल चञ्चल्या मन शीर्षकमा लेखिरहेको थियो। साँच्ची मिल गए हो महाकालीको सुप्पो जाल सुदूरका कञ्चाल महातारीको खुट्टो छाल टुट्ने हो जन्जाल। खुबै निका शब्द आखर लेखिरहेको थियो, खुबै निका झेटुवा शब्द र तन झेटुवा शब्द भित्रीको गहिलो अर्थ। ईसा साहित्यिक रचना हामीले सयौं संख्यामा हामीले उनबटे पाया र सुन्ने अवसर लगाइ पाया, मैले त पढ्ने अवसर लगाइ पाया र कभै काहीँ मन बुझाउनु पर्यो भने पछाडि यसरी है देउडा साहित्यकार मित्रका निका निका साहित्यिक रचना फुर्सद मिल्यो भने पछाडि घरै बस्व लगाइ पढ्डौ। र मलाई यसो लाग्यो कि आफै मात्र कति पढौँ यिन रचनालाई आज दोस्रा है लगाइ देउडा साहित्यकार मित्रका मेहनत पसिनालाई श्रोता मित्रलाई लगाइ सुनाउँ जसो लाग्यो। र अच्याल मैले पुराना देउडा साहित्यकार मित्र जो पहिले पठाउँथे उनीहरा साहित्यिक रचना समेटबर अच्याल ईसा कार्यक्रम तयार पाडबर सुनाउने जमर्को रहेछौँ। सायद तमलाई निको लाग्यो हुनु हो। 19 किसिमका जीवन बिमा बनाउने 240 रुपियाँ बठाई करोडौंका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतले होइरने गाडी गाउनका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हर्या तैकीलाई कहाँ जानु हो कसरी अद्दो हो भनी जन अलमलिया तमराई डडेलधुराका बाग बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी। घर बसे बसेले बुझिसकन्छ 096 420 870 मी फोन हर्या एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार र 2065 सालको सबै निको गीतारोकी पगडी वाद्य पगडी धारक लक्ष्मी दत्त पन्तजी प्रति समर्पित छ। उनले एक सुदूरकी सम्पत्ति शीर्षक राखबर रचना लेखिरहेको थियो। हामीले 2066 साल 5 महिना 28 गतेका दिन प्रसारण अर्थे दिन लाग्या हिउनका जसा शरदैको राजा सुदूर पश्चिम रङ्गी बन्यो ढोक छ ओम बाजा डाङ्गा डोइला झल्की गया हाँस्यो मन उदास क्या लाग्य शरद ऋतु फुलाए हाली काँस उदिया सूरज धेकी धकधक गर्ने सास तो सुदूर सम्झेका बेला जाइन गला गास कोहीको मिठो कोहीको तितो बन्छ ढिकी भाषा रात इजा झुपझुप आइन खोजौँ बस्ने बासा गडा खेत धान्जु लिग्या कोदो बारी घाँस रैयाको घुतुडो हाँस्यो रङ्गी दिनकी आशा लेक्र गिलो फुलै फुली औला चिउरी रास वर्षा भरि रोया खोला होइ गया झलास हाँसिया सुन्तुला मौसम सिउनी गाड बुराज सल्लाले सिन्दुर हाल्यो शरदय शमसाज राइसल्ला भोजपत्ता बनले गीतै धुनकी रास अनमोल अन्तोल बन सुदूर रान्या पास रङ्गी डाङ्गा सिलङ्गीले चलायो सुबास चिउरीले म बनाइ हाँस्यो बर्फी भण्डा खास सुदूरकी कस्तुरी भालु बाग बनेलकी साज ठुलाई बगाल चराउने छन् सुनरु पाकी ताजा ठाउँ ठाउँमै पानीका मूल बनकी ठुली टाँजा गोरस जडीबुटी दिने पुतपो ताकी नाजा सुदूर स्वर्ग शिवैपुरी वैकुण्ठ मान्य लाजा हिरा मणि कौस्तुभकी खानी सुदूर गर्भा चाँजा फुलपातल पखाली आउने अमृत छिणा छाँजा रातलै चम्क्या झा फुल मधुर सूर्य चाँदा यही सुदूरको खर्क चौडो हात्ती गैनाई गाजा हेरालु ढङ्गका भइन फुटे बुद्धि काँचा श्रीखण्ड लुक्याको लुके भाबरका चाँचा हिरा सुन चाँदी लुक्यो धरतीका राजा भक्ति अरि महतारीको दुधै धार खोज चोर्यो फोड्यो खायो मर्यो पिठी पापै बोझ इन इ जुलाई सम्झी बुझी बत्ती बाल रोजा सुदूरी जिया कि राखौँ हिरा जुनी तोजा
सुदूर की सम्पत्ति अति कोरी खाया मोज झाडी खाडी हिमाल पार्यो खानु नजाऊ भोज झाडी खाडी हिमाल पार्यो खानु नजाऊ भोज। सुदूर की सम्पत्ति शीर्षकको रचना। काजबारो चलन भणबर उनले एक रचना लेखिरहेको थियो। 2066 साल 5 महिना 23 गतेका दिन मंगलबार प्रसारण भएको रचना। गौरा बैना पठाई आया पुर्ख्यौले पिता र माठो घसाई उजा नाइथी ल्याउ कस्या भिता र जैले दियो मान्छे जुनी दूध न्वाई धरा र विराट रूप देखाउने पितृ सम्झी जाउँ हर र जसोई कुलो उसै चुलो उही पितृ आहार कर्जा अरि धुस्सी खेल्ल्या फुटलो काहा र पितर पठाई दसैँ बैना सुहाग कोरेर बटी आइन भुले हाल्यो खोलदोली चोरेर हुने त अग्गासै उड्डाउ लोट्टालाई झडेर नहुने हातमुख जोड्डाउ आलुबाउलो अरेर रङ्गी आइन दसैँ बैना नौरथा जोडेर मान्छेका मनैना दुःख बिरङ्ग तोडेर कसै घर माखा भन्क्या दारूले खाएर लाखौं जीव मुक्ति पाउने बलिमा गएर कोही त घरा कोही त बना भाइका चुला चार रगडा बखडा अध्याय रहेन चुला छार अकरो जमना आइयो धनको नाइथी धार कसरी थाम्नु हो हामीले पुर्खा नासो भार धोधो पाडी दसैँ बैना गइन लगाई प्यार बाडुले भैलाले लायो आउने दुत्य त्यार द्वापर युगो जसो लाग्दे जुवा तास्की मार दारू छ कलीको जसो मासुका बजार घरखेत बन्धकी पडी कसै कोत खार मेहनतले कमाया धनको जनर बौछार इजा बुवा जहाँ नका आँखा आउँसै धार जुवा खेल्ल्या दारू पिनेको ज्याहान कर्म यहाँ र दसैँ दुत्य वर्ष दिनमी आउने एकै बार मुख हेरी गाँस राख्दो छाडौँ ऋणको भार ढोक्दिनौ रेडियोई मौलाई महाकाली संसार पर्वका कबाड चलन रोक्दिया भन्सार पर्वका कबाड चलन रोक्दिया भन्सार। काजबारो चलन शीर्षक राखपर लेखी पठाएको रचना 2066 साल 5 महिना 23 गतेका दिन प्रसारण भएको रचना। कैयौं रचना थिए आजको कार्यक्रममा मैले त बहुतै लिएर थिएँ और लगै सुनाउन सकिएलो कि भन्बर तर यतिकै मात्रै सुनाउन सकियो थोक्कै समय मात्रै बच्यो। उनले लेखी पठाएका सयौं रचना दर्जनौं रचना मसँग छन्। अब यो 35 मिनट भित्री जम्मै त कहाँ सुनाइसकिन्छ कई वर्षबठे सुनाएका रचना कभै पालो मिलेले आजी आउने दिनमै लगै उनीहरू यसरी है साहित्यिक रचना समेतबाट अलग विशेष कार्यक्रम बनाउला। आजको कार्यक्रम यतिकै मात्र सुनाइसक्या। वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार लक्ष्मी दत्त पन्तजीको साहित्यिक कलम जसरी है इज्यासम्म चल्यो आउन दिनमै लगै तहे और तेज गतिमी चलाऊ हाम्रो शुभकामना छ। रे सुदूरपश्चिमका संस्कृतिको बखानुनले गीत भित्री अर्यो सुदूर पश्चिमका वन पाखा डाँगा डोइला गडा कुना कोही लगै ठाउँ उनले छाडेन लेख्द बठे आउन दिन मिलगै यसरी है साहित्यिक रचना कसैले उनीहरू सुन्न मिलाऊ पढ्न मिलाऊ यसरी है उनीहरा भाव उनीहरा गीत भित्रीका जटाइला शब्द आखर आजिलाई हम सुन्न पाऊँ घरमी सुख शान्ति समृद्धि छाइरहौ हरेक लपक पाइलामी सफलता मिलाऊ खुट्टा काँडो लगै जन बुढाऊ घर माउ परिवारमी सुख शान्ति समृद्धि छाइरहौ। मौका मिलेसम्म आजी लगै कभै साहित्यिक रचना हुक्का चिलिमलाई पठाइबर सहयोग दाइरया। आजको लक्ष्मी दत्त पन्तजी विशेष कार्यक्रम यतिको यादाऊ भोला 8-5 में और प्रसंग का रचना ले बरा भेटोली। नमस्कार।